हिजो हामीले महात्मा अन्तिम चौथो अध्यायलाई श्रवण गरेका थियौं जसमा हामीले जब धुन्धुकारीका पिता श्री आत्मदेव सारै दुखी हुनुभयो आफ्ना पुत्रले पुत्रले गरेको कुकर्मदेखि सारै दुखी हुनुभयो तत्पश्चात पिता श्री घरलाई त्यागेर अब जंगलतिर जान्छु भन्नुभयो र जंगलमा गएर भगवानको ध्यान गर्छु भनेर जब उहाँलाई अन्तिममा गएर गोकर्णजीले दिव्य उपदेश दिनुभयो अब घरमा केवल धुन्धुकारी मात्र रहे पितर यो परते दिन जननी ताडिता भृशम पितर यो परते दिन जननी ताडिता भृशम त्वभित्तं तिष्ठति ब्रूहि अनिशेला दयानते सुताजीले भन्नुहुन्छ हे ऋषि हो जब आत्मदेवले घर छोडेर जानुभयो एकचोटि भन्नुहुन्छ तपाईँले राधे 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 भाइ भाउजूले पनि भनिदिनुहोस् न एकचोटि राधे राधे यस प्रकार जब आत्मदेवले घर छोडेर जानुभयो घर छोडेर गइसकिसके पछाडि अब घरमा केवल दुईजना आमा छोरा हुनुभयो अब त छोराले भन्न लागे आमा पवित्तम तिष्ठति ब्रूहि अनिशेला दयानचित धन सम्पत्ति दिन्छौ भने देऊ नभए तिमीलाई उल्टाले हान्छु भनेर आज धुन्धुकारीले आफ्नो मातालाई भन्यो यति भनिसकिसके पछाडि हो कि माता साह्रै हुन लाग्यो दुखो मन कुफे पात कृतौ रात्रौ दिन सानी धनम गत हिजोसम्म त कमसेकम मेरा पतिदेवले मेरो कुरा सुन्थे तर आजदेखि त कुरा पनि सुन्दैनन् अब कुरा सुन्ने पनि कोही छैन छोराले कुटौँला जसो गर्न थालो अब बरु जानु पऱ्यो म पनि भनेर घर छोडेर जब यी धुन्धुली देवी जान लाग्नुभयो जब घर छोड्नु भयो घर छोडिसकिसके पछाडि रात्रिमा बाटामा जाने क्रममा कुपे पात एउटा कुपमा पढेर उनको पनि मृत्यु भयो अब धुन्धुकारी घरमा एक्लो हुन लाग्यो धुन्धुकारी गृहे दृष्ट पञ्च पण्यवधूवृत धुन्धुकारी गृहे दृष्ट पञ्च पण्यवधूवृत अत्युग्र कर्म कर्ता च तपोष्ण तत्पोषण विमूढति अब धुन्धुकारी घरमा उसको राज्य चल्न लाग्यो हिजोसम्म त अलिअलि अलिअलि आफ्ना माता पितादेखि अलिअलि गर्थ्यो तर आजदेखि अब धुन्धुकारी एक्लै हुन लाग्यो कसैको डर छैन एकदा कुलटास्तु भूषण अब कुलटा स्त्रीहरूलाई उसले बटुल्न लाग्यो जसले आफ्नो शरीर बेचेर आफ्नो निर्वाह जीवन निर्वाह गर्छन् त्यस्ता स्त्रीहरू पञ्चजना स्त्रीहरू भेला गर अब स्त्रीहरू भेला गरिसकिसके पछाडि बहुवित वयम् दृष्ट्वा रात्रौ नार्थो बेचारैत अब धुन्धुकारीका घरमा छैन सम्पत्ति सबै सम्पत्ति जति दुराचार व्यवचार गरेर व्यभिचार गरेर सको अब घरमा सम्पत्ति छैन के गर्ने उपाय त भन्दा जो लगानी पनि गर्नु नपर्ने अनि छिट्टै आम्दानी हुने उपाय के हो त भन्दा चोरी होइन त जसमा लगानी पनि गर्नु पर्दैन आम्दानी पनि छिट्टै हुन्छ आँखा छर्न सक्यो भने धुन्धुकारीले पनि सोच्छु लगानी पनि गर्नु पर्दैन अब यसैलाई व्यवसाय बनाउनु पर्यो भनेर अब धुन्धुकारीले चोरी वृत्तान्त सुरु गर्यो दिउँसै गएर हेर्थ्यो कसकामा धन सम्पत्ति कति छ दिउँसै गएर खजाना मान्छे पत्ता लगाएर आउँथ्यो जब राति उनका टिमका साथमा जान्थे अब यस्तै एक दिनको समय अब घरमा पत्नी पाँचजना समय दसैँ तिहारकै रहेछ लगभग लगभग एकचोटि भन्नुहोस् त राधे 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 जतिजना जनता छौँ त्यति आवाज आएर सबै मिलेर भनिदिनुहोस् न राधे राधे अब यस्तै दसैँ तिहारकै छेक रहेछ भन्न लागे पत्नीहरूले पतिदेव अब चाहियो मलाई साडी रेशमी साडी हो जेठीले भन्न लागे अब माइलीले भन्न लागे मलाई चाहिँ पोर्कै साडी छ मलाई चाहिँ यसपाली छड्के चाहियो माइलीले भन्न लागिन् अब कान्छीले भन्न लागिन् मलाई चाहिँ अब सबै साडी तिलहरी भन्छन् मलाई चाहिँ आई पनि चलाउने सोख छ कान्छीको आयो साइलीले भन्छन् त्यस्तै साइलीले चाहिँ होइन अब म तिलहरी पनि लाउँदैन एउटा सिक्री लाउनु पर्यो हो बुढा एउटा एक तोलाको भनेर साइलीले भन्न लागिन्
अब उपाय व्यवसाय केही छैन धुन्धकारीको कहाँ गयो त भन्दा चोरी गर्न का निमित्त रातले गयो गइसकिसके पछाडि अब लिएर आयो चोरेर आफ्ना साथीहरू थिए बाँडो जति उसले अलि धेरै लियो ल्याएर आएर अब सबै पत्नीहरूलाई दियो चेप्टीले दुध लाऊ तिमीलाई जे चाहिन्छ त्यही कान्छीलाई आइफोन किन्ने पैसा सबैलाई दियो अब पत्नीहरू खुसी भए तप्ताङ्गार समूहस तन्मुखेबु अब धुन्धुकारीका पत्नीहरू खुसी भए तर अब धुन्धुकारीको आयो दशा कसरी त भन्दाखेरि तिनीहरू त आफ्नो शरीर बेचेर आफ्नो जीवन पर्यन्त आफ्नो जीवन चलाउने गर्थे अब सोचे यिनीहरूले यसले यत्रो धन सम्पत्ति कहाँबाट लिएर आयो भन्दा चोरेर अब यसलाई मार्नुपर्छ सबै ती पाँचजना स्त्रीहरूले सल्लाह गरे अब यसलाई मार्नुपर्छ यदि मारिएन भने होली हामीलाई पनि पक्रिन्छन् अनि यो पनि जेलमा जान्छ हामी पनि जेलमा गएर बस्नुपर्छ भन्ने सल्लाह गरे अब कसरी मार्ने त भन्दाखेरि अब जब राति यसरी धुन्धुकारीले सबैलाई अब जो चाहिएको खर्च चाहिएको थियो त्यो दियो दिइसकिसके पछाडि अब पाँचजना पत्नीहरू वरिपरि बसे वरिपरि बसेर अब सेवा गर्न लागे हो बुढा साह्रो पऱ्यो होला नि दिउँसो यत्रो धन सम्पत्ति कमाएर लिएर आउन धुन्धुकारी पनि भन्दा रहेछन् अनि साह्रो पऱ्यो त्यसो भए हामी मालिस गरिदिन्छौँ भनेर दुईजना पत्नीहरू चिरतिर बसे दुईजना पाहुतिर बसे अब पाहु सेवा गर्न लागे दुईजनाले हात सेवा गर्न लागे अब जब हात सेवा गर्दै थिए गर्दा गर्दै अब बिस्तारो घाँटी पक्रिन लागे अनि अर्की दिन बचेकी दिन एउटी जाउ जाउ माथि चुलामा भुङ्रो बलिरहेको छ उठाएर लिएर आऊ भनेर एउटी लगाएर यो दुईजनाले खुट्टा पक्ने दुईजनाले हात पक्ने अब धुन्धुकारी कडाउन लागो अग्नि ज्वाला ति दुखेन व्याकुलो निरनम गत तप्ताङ्गार समूहस तन्मुखे छिपो कसैले घाँटी थिच्न लागे कसैले खुट्टा थिच्न लागे अब धुन्धुकारी भड्किन लागो हात पिन लागो एउटी पत्नीले ल्याएर लगाइदिन् बलिरहेको कोइला मुखमा ओहो राम राम कस्तो होला एकचोटि भन्नुहोस् त राधे राधे अब त्यो बलिरहेको ज्वाला अग्नि मुखमा लगाइदियो अग्नि ज्वाला ति दुखेन यति धेरै पोलो हरे दुखी हुँदै हुँदै अब धुन्धुकारीको हुँदाहुँदै धुन्धुकारी त्यही अब उसको देहान्त भयो अब यी स्त्रीहरूले सल्लाह गरे कि अब भोलि आएर सोध्छन् धुन्धुकारी कता गयो भनेर त्यतिखेर हामी भन्नुपर्छ अलिक लोभी लोभी थिए विदेश गएका छन् कमाउन भनेर झुट बोल्नुपर्छ है समाजमा चाहिँ भनेर यी स्त्रीहरूले सल्लाह गरे अब भोलिपल्ट भयो सबैले भने कि कहाँ जाए कहाँ गए त तिमीहरू कपतिले भन्दाखेरि धन कमाउन गएका छन् विदेशतिर सबैले बहाना बनाइदिए र यी स्त्रीहरूले अब ती धुन्धुकारीलाई कहाँ लाने त अब काहीँ लिएर जाउँ भन्दा डढाउँ भन्दा देख्छन् मान्छेले दुर्गन्ध आउँछ यही खाटोमुनि खाल्टो खनेर गाडौँ भनेर त्यही घरभित्र खाटोमुनि खाल्टो खनेर अब गाडिन लागे र त्यही स्त्रीहरू भोलिपल्ट अब आफ्नो स्थानमा गए विश्वासे यस्तितो हुँदा सदुखै परिभूयते यहाँ भन्नुभयो सुधाजीले चौधकादी 88,000 गरेका ऋषिहरूलाई हे ऋषि हो यस्ता कुदाटा स्त्रीको कहिल्यै पनि विश्वास गर्नु हुँदैन है आफ्नो जीवन बर्बाद गर्दैछन् हेर त यी धुन्धुकारीले ती पाँचजना स्त्री आफ्नो शरीर बेचेर जीवन चलाउने स्त्रीहरू लिएर आएका कारणले आज हेर यिनको जीवन बर्बाद भयो यस कारणले यस्ता स्त्रीहरूको कहिल्यै पनि विश्वास गर्नु हुँदैन भनेर यहाँ सम्झाउनु भयो यति सम्झाइसकिसके पछाडि अब गोकर्णजी तीर्थयात्रामा हुनुहुन्थ्यो गोकर्णजीले सुन्नु भएछ कि मेरो भाइ मेरो दाजुले संसार छोडेर गयो हरे भन्ने जानेर उसले गया यहाँ पितृ रूपेण गया गया प्रार्थना गरिदिनु भयो अनाथम तु विदित्वैव गया श्राद्ध मचीकर गयामा गएर गोकर्णजीले श्राद्ध गरिदिनु भयो आफ्ना भाइका नाममा विधिवत रूपमा श्राद्ध भयो अब श्राद्ध सकेर गोकर्णजीले सम्झिनु भयो अब जानु पर्यो एकचोटि घरमा के रहेछ कचो रहेछ माता पनि हुनुहुन्न पिता पनि हुनुहुन्न दाजु भनौँदा पनि छैनन् अब के रहेछ त घर यसो घर जानु पर्यो भनेर गोकर्णजी अब आज घर फर्किन लाग्नुभयो जब घरमा आउनु भएको घरमा आउने बित्तिकै त अब आज
कोही बेला भूतले तर्साए जस्तो हुन्छ, कस्तो हुन लाग्यो अरे जब घरमा आउनुभयो रातिको समयमा आइपुग्नु भएको थियो, अब कसलाई राति बास माग्न जाने, यही घरमा बस्नु पर्यो भनेर यसो अब धेरै दिन भएको थियो घरमा मान्छे नबसिसके पछाडि घरमा आफै झार जङ्गल आफै पलाउन लाग्छ। यहाँ पनि त्यस्तै भएको थियो, गोकर्णजीले यसो पन्साउनु भयो र एउटा आसनमा चाहेर त्यहीँ सुत्न मात्र लाग्दै हुनुहुन्थ्यो, आज अनेक अनेक त्यहाँ दृश्य देख्न लाग्नु भयो। कस्तो दृश्य देख्न लाग्नु भयो अरे त भन्दा कोही बेला अगाडि आफ्नो अगाडि भैँसीको जस्तो स्वरूप देख्नुहुन्छ सक्री धस्ती, कोही बेला त्यही स्वरूप भैँसीबाट हात्तीमा परिणत हुन्छ, अनि कोही बेला त्यही शरीर स्वयं दिव्य पुरुषको जस्तो स्वरूपमा उत्पत्ति हुन्छ, कोही बेला अग्निको जस्तो ज्वाला उत्पत्ति हुन्छ। जब यस्तो दृश्य देख्नुभयो गोकर्णजी पनि यो अवस्थामा थोरै भयभीत हुनुभएछ र त्यहाँबाट सोध्नुभयो तिमी को हौ तिमी यो रात्रिको समयमा मलाई आएर किन दुःख दिइरहेका छौ, तिमी को हौ भनेर तब गोकर्णजीले सोध्नुभयो। अह बोल्न सकेन त्यो, जब बोल्न सकेन, बोल्न नसकिसके पछाडि एवं पृष्ठस्तदातेन आवाज आइसके पछाडि धुन्धुकारीलाई अब गोकर्णजीले हातमा कमण्डलको जल छर्किदिनु भयो। जब जल छर्किनु भयो, जल छर्किसकिसके पछाडि अब त्यो जुन प्रेतात्मा त्यो अनेक स्वरूप देखाइरहेको थियो त्यसले आफ्नो परिचय दिँदै भन्न लाग्यो, अहम् भ्राता त्वदीयोऽस्मि धुन्धुकारिति नामत स्वकीयेनैव दोषेण ब्रह्म त्वं नाशितं मया। हे भाइ म तपाईँको दाजु हुँ, मेरो नाम हो धुन्धुकारी, धुन्धुकारी नामत मेरो नाम धुन्धुकारी हो, स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया, मेरो ब्रह्मत्व नाश भएका कारणले आज म यस्तो स्वरूपमा परिणत भएको छु। मैले माता पितालाई गर्नु नहुने कर्म गरेर, समाजलाई गर्नु नहुने कर्म गरेर म आज यस्तो प्रेत योनिमा प्राप्त भएको छु, त्यस कारणले मेरो अब कल्याण गरिदिनुहोस्। अहो बन्धु कृपा सिन्धु भ्राता र मावा सहोदय, हुन त भाइ हुनुहुन्छ मेरो हजुर, तर हजुर ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, मेरो अब कल्याण गरिदिनुहोस्, म साह्रै दुःख पाएको छु। गोकर्णजीले भन्नुभएछ कि तिम्रो छ तदर्थम त गया पिण्डो, गयामा मैले पिण्डदान गरिदिइसकेका थिएँ त तिम्रो केबाट उद्धार भएन भन्दा मैले गयामा गया श्राद्धम मसिनापि मुक्तिरेण भविष्यति, मेरो गया श्राद्धमा गएर पिण्डदान गरेकाले मेरो मुक्ति हुँदैन प्रभु, किनकि मैले सानातिना पाप गरेको भए पो गयामा श्राद्ध गर्दा मेरो उद्धार हुन्छ त, मैले जीवनभर अत्याचार दुराचार मात्र गरेको छु, कहाँबाट मेरो उद्धार हुन्छ, अब मेरो उद्धारको विषय हजुरले गरिदिनु पर्यो भनेर जब हात जोड्नु भयो प्रेतले गोकर्ण समक्ष, गोकर्णजीले भनिदिनु भयो जाऊ अहिले तिमी आफ्नो स्थानमा जाऊ, अब भोलि म यसको लागि निर्णय गर्नेछु अनि म तिम्रो साधना खोज्नेछु, तिम्रो उद्धार के हुन्छ। गोकर्णजीले त्यहाँबाट प्रेतलाई विदा गरिदिनु भयो। अब रातभरि गोकर्णजीलाई निन्द्रा लागेन, अब यो प्रेतको यो मेरो दाजुको कसरी उद्धार गर्ने भन्ने मनमा अनेक अनेक अब कुराहरू खेल्न लागे। पश्यत शास्त्र सञ्चयन, अनेक अनेक मनमा कुरा खेल्न लागे। जब बिहान भयो सबैले साधु सज्जनहरूलाई सोध्नुहुन्छ प्रेतको उद्धार कसरी हुन्छ हे प्रभु भनेर, जब सबैलाई सोध्नु भयो गोकर्णजीले, जब सबैले सोद्धा कसैले पनि भन्नु भएन, उद्धारको साधन कसैले पनि जब बताइदिनु भएन, गोकर्णजी साह्रै दुखित हुनुभएछ यो अवस्थामा। जब अत्याधिक दुखित हुनुभयो त्यो अवस्थामा भगवान् सूर्य नारायणलाई अब हात जोडेर भन्न लाग्नुभयो, तुभ्यं नमो जगत साक्षी ब्रूहि मे मुक्ति हेतुकम् सूर्यलाई प्रार्थना गर्न लाग्नु भयो, हात जोड्न लाग्नु भयो, हे प्रभु के कारणले यो प्रेतको उद्धार हुन्छ,
प्रेत को उद्धार हुने साधन के हो प्रभु अब मलाई बताइदिनुहोस् भनेर जब सूर्य नारायणलाई पुकार्न लाग्नु भो आउनुहोस् हामी पनि सूर्य नारायणलाई पुकार्ने प्रयत्न गरौँ बाहिर हाम्रो भजन टोलीद्वारा सूर्य नारायणलाई अब पुकार्ने प्रयत्न गरौँ भक्त वत्सल भगवानको कृष्णचन्द्र भगवानको सूर्य नारायण भगवानको